कलै ल्याउने लाने त्यसको सेरोफेरोमा चल्ने हुन्छ अनि यसमा चाहिँ हामी कुनै उ सिंगल शब्दहरू प्रयोग हुन पुग्यौने माफ गर्नु होला हामी सक्दो माया प्रीतिका शब्दहरू मात्रै प्रयोग गर्ने छौ अनि तपाईहरुले साथ दिन सक्नुहुनेछ एमसीपुरमा सबैलाई स्वागत हेलो दोरी छगीता तागाता जुगा चातलमा जुगा चातलमा माची चातलमा केटा दाजु केटी मु केटी दाजु छगीता तागाता जुगा चातलमा जुगा चातलमा माची चातलमा माया लगरकी ए सालमा लाव केटी तलमा माची चातलमा चोखो माया लगाउ कि यही सालमा नाइ त बेरमै हामी मेरो हार्दैन भने हे नाम कल्पना आफैले जाना पुर्देलीको कम्तिगे नाथाना Apa kena kepala oi? पनि हुन्छ ए
खाना मीठो हाकाले ओजाना एती ना पते जो जो लाई सोदाना डुंगा चा तालमा डुंगा चा तालमा माची चा तालमा चोको माया जवाब से सुन्नु सही खाली ओजाना इनर्जी बढाको नि दाइ कलाकार हो सुन्नुस् सुन्नुस् जवाफ बल्ला पाए मनले साकी भइछौ तिमी सारै नै पाटी गुंगा छा तालमा माछि छ तालमा चोखो माया लाजाको कि यही सालमा मनले साकी भइछौ तिमी सारै नै पाटी असर 15 मा क्या मीठो खाए दाई म त देख्छु यो संसार जाको तै ढुंगा छा तालमा माछि छा तालमा चोखो माया लगाउ कि ओ ताली आएन दिदीबहिनी बाट ढुंगा छा तालमा माछि छा तालमा चोखो माया लगाउ कि सालमा केटाको पाला है नाच्नु पर्यो ओ केटा भले मेरो माना है नाच्नु अब
Chajalma, choko maya, nagam ki ei shalma.